बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा स्वास्थ्य सुरक्षाका प्रबन्ध सहित आजबाट सबै सरकारी कार्यालयहरू सञ्चालनमा ल्याइदिए। सूचना प्रविधिको प्रयोग गरेर यदि सेवा दिन सकिन्छ भने त्यसलाई प्राथमिकता दिने, कार्यालय बाहिर हात धुनको लागि पानी र साबुनको व्यवस्था गर्ने विशेष छ। निजी क्षेत्रका प्रयोगशालामा कोरोना भाइरस परीक्षण कहिलेदेखि सुरु हुन्छ? सम्झौताको प्रक्रिया सुरु हुन्छ, को क्राइटेरिया पुग्छ, मापदण्ड पुरा गरेका ल्याबहरूले गर्न पाउँछन्। स्वास्थ्य मन्त्रालयका प्रबन्ध र प्रतिबन्धक व्यवस्थाहरू उल्लेख्य रूपमा खुक्लो बनाउने घोषणा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। फ्रान्सका राष्ट्रपति एमान्युएल माक्रोले कोरोना भाइरस संक्रमणसँग सम्बन्धित आफ्नो रणनीतिको दृढतापूर्वक रक्षा गरेका छन्। उनले देशलाई सामान्य अवस्थामा फर्काउने योजना पनि सार्वजनिक गरेका छन्। कोरोना भाइरस संक्रमण सङ्कटका बीच चौथो पटक राष्ट्रको नाममा गरिएको सम्बोधनका क्रममा उनले लकडाउनको 3 महिनापछि फ्रान्सले सोमबारबाट आफ्नो सीमा युरोपको सेन्जेन क्षेत्रमा रहेका मुलुकहरूका लागि खुला गर्ने बताएका छन्। पेरिस क्षेत्रमा रहेका बार र रेस्टुरेन्टहरूले सोमबारबाट ग्राहक भित्र आउन पाउने बताउँदै माक्रोले भने, भोलिदेखि मायोट र फ्रेन्च गायोना बाहेक अन्य क्षेत्र ग्रिन जोनमा पर्नेछन्। यसले थप मानिसहरूलाई काममा फर्कन सहयोग गर्नेछ, फ्रान्सका राष्ट्रपति एमान्युएल माक्रोको भनाई। फ्रान्समा जुन 22 अनिवार्य रूपमा खुला रहन विद्यालयहरूले तयारी गर्नुपर्ने बताइएको छ। अमेरिकाका वरिष्ठ संक्रामक रोग विशेषज्ञ तथा कोरोना भाइरस नियन्त्रणका लागि व्हाइट हाउसले गठन गरेको कार्यदलका सदस्य डाक्टर एन्थोनी फाउचीले अमेरिका सामान्य अवस्थामा फर्कन 1 वर्षसम्म लाग्न सक्ने बताएका छन्। अमेरिकामा संक्रमणको दर बढ्दो क्रममा छ। एउटा ब्रिटिस पत्रिकासँग अन्तर्वार्ताको क्रममा उनले विदेशबाट अमेरिका प्रवेश गर्न चाहनेहरूले केही महिना कुर्नुपर्ने बताएका छन्। उनले त्यस्तो अवस्था खोप विकास नहुँदासम्म कायम रहन सक्ने बताए। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशन अनुसार लागू गरिएको यात्रा प्रतिबन्ध युरोपेली राष्ट्रहरू चीन र ब्राजिलबाट अमेरिका प्रवेश गर्न चाहनेहरूमा लागू हुनेछ। यसैबीच अमेरिकामा संक्रमितहरूको संख्या 20 लाख नागेको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोनसनले आफ्नो देशमा जातीय विभेदका सबै पाटा परीक्षण गर्ने सरकारी आयोग गठन गर्ने योजना सार्वजनिक गरेका छन्। जोनसनले द डेली टेलिग्राफमा आफूले शिक्षा, स्वास्थ्य र फौजदारी न्याय प्रणाली समीक्षाको पाटामा छन्। विपक्षी दलहरूले ब्रिटिस सरकारलाई विभेद र अन्याय जस्ता विषयहरूसँग जुझ्ने कुरामा छिटो अघि बढ्न आग्रह गरेका छन्। कोरोना भाइरस संक्रमणको दर बढेसँगै बोलिभियाका क्षेत्रीय नेताहरूले सरकारलाई पुनः देशव्यापी रूपमा लकडाउन लागू गर्न आग्रह गरेका छन्। लकडाउनको खुकुलो पारिएसँगै त्यहाँ एकै दिनमा सर्वाधिक 900 भन्दा बढी घटना पुष्टि भएको छ। केही क्षेत्रमा स्वास्थ्य प्रणाली बिहानी पखमा पुनः स्वागत छ। झन्डै 82 दिनदेखि बन्द प्राय रहेका सबै सरकारी कार्यालयहरू स्वास्थ्य सुरक्षाका प्रबन्ध सहित सञ्चालनमा ल्याउन लागि अधिकारीहरूले बताएका छन्। कार्यालय हाताभित्र हात धुने व्यवस्थादेखि मास्क, ज्वरो मापन गर्ने मसिन र सेनिटाइजरको व्यवस्था गरेर भौतिक एवं सामाजिक दूरी पालना गरी सेवा दिइने बताइएको छ। नेत्र केसीको रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले चैत्र 11 गतेदेखि लकडाउन घोषणा गरे ता स्वास्थ्य प्रशासन लगायतका केही कार्यालय बाहेक अधिकांश सरकारी कार्यालयहरू सञ्चालनमा आएका छैनन्। आर्थिक वर्ष सकिन 1 महिना मात्रै बाँकी रहेका बेला मन्त्री परिषदले त्यस्ता कार्यालयहरू 2 शिफ्टमा सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। उक्त निर्णयलाई कार्यान्वयनमा ल्याउन स्वास्थ्य सुरक्षा व्यवस्था सहितको 13 बुँदे मापदण्ड बनाइएको र सोही अनुसार आजदेखि सरकारी कार्यालय सञ्चालनमा आउने अधिकारीहरूले बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सहसचिव बसन्त अधिकारी, कार्यालय बाहिर हात धुनको लागि पानी र साबुनको व्यवस्था गर्ने विषय, सेवाग्राहीहरूले पनि कस्तो खालको स्वास्थ्य सुरक्षा सम्बन्धी प्रोटोकलहरू
पालना गर्नुपर्ने हो भन्ने कुरा पनि सबै सेवाग्राहीले देख्ने गरिकन कार्यालयको मुख्य प्रवेश बिन्दुमा राख्नुपर्ने भन्ने विषय छ। कार्यालयमा आउने कर्मचारीहरूको लागि सेनिटाइजर, मास्क लगायतका चाहिँ स्वास्थ्य सम्बन्धी सामग्रीहरू छ, त्यो कार्यालयले उपलब्ध गराउनुपर्छ। कार्यालयमा कर्मचारी कम हुने गरी बिहान 8 बजेदेखि 1 बजेसम्म केही कर्मचारीले काम गरेर जाने अनि 1 बजेपछि अर्को सिफ्टमा कर्मचारी आएर काम गर्ने बताइएको छ। कार्यालय आउने कर्मचारीको सवारी साधन भए नभएको आउनुपर्ने दूरीका आधारमा कार्यालय प्रमुखले काममा खटाउने व्यवस्था गर्न भनिएको छ। धेरै मानिसहरूको भिड हुने कार्यालयहरूमा कोटा निर्धारण गरेर सेवा प्रवाह गरिने बताइएको छ। सेवाग्राहीको चाप नहोस् भनेर प्रविधिको प्रयोग गर्न समेत भनिएको प्रवक्ता अधिकारीले बताए। सूचना प्रविधिको प्रयोग गरेर यदि सेवा दिन सकिन्छ भने त्यसलाई प्राथमिकता दिने, अनि कुनै सोधपुछको लागि मात्रै कुनै सेवाग्राहीहरू कार्यालयमा आउनुपर्ने अवस्था हो भने फोनबाटै अथवा इमेलबाटै एसएमएसबाट पनि त्यस्ता सेवाग्राहीहरूको जिज्ञासालाई चाहिँ ती प्रविधिहरू प्रयोग गरेर उहाँहरूलाई एड्रेस गर्ने भन्ने विषय छ। राजस्व लगायतका सरकारी कार्यालयमा हुने नगद कारोबारहरू ब्याङ्क मार्फत गर्ने व्यवस्था मापदण्डमा राखिएको छ। सरकारी कार्यालयहरू सञ्चालनमा ल्याइए पनि सार्वजनिक सवारी साधन सञ्चालनमा नआएकाले सबै नागरिकले सेवा लिन भने पाउने अवस्था देखिँदैन। नेत्र केसी, बीबीसी, काठमाडौँ। अर्को विषय, कोरोना भाइरस संक्रमण परीक्षणको दायरा बढाउन दबाव परिरहेका बेला सरकारले निजी क्षेत्रका प्रयोगशालालाई पनि संक्रमणको परीक्षण गर्न दिने निर्णय गरेको छ। हाल 21 सरकारी प्रयोगशालामा मात्रै कोरोना भाइरस संक्रमणको परीक्षण हुँदै आएको छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई निजी क्षेत्रका प्रयोगशालामा कोरोना भाइरस संक्रमणको परीक्षण कहिलेदेखि सुरु हुन्छ भनेर सोधेका थियौँ। हामीले दिएको स्वाबको उनीहरूले जाँच गर्ने, उनीहरूलाई हामी सरकारले के गर्छ, अब यो उनीहरूसँग सम्झौताको प्रक्रिया सुरु हुन्छ। उनीहरू को रजिस्टर छन्, को क्राइटेरिया पुग्छ, को पुग्दैन, मेनका पावर कति छ, त्यो सबै कुरा हेरेर त्यसको मापदण्ड छ नेपाल सरकारको, त्यो मापदण्ड पुरा गरेका ल्याबरले गर्न पाउँछन्। भने ती ल्याबरले चाहिँ अरू कुनै व्यक्तिको चाहिँ म गर्छु भनेर गर्न पाउने कि नपाउने छुट्टै? अहिले पाउँदैन। अरू व्यक्तिहरूले गर्न मन लागेको छ अथवा कुनै भिसा एप्लाई गर्नलाई चाहिएको छ अथवा निरोगिताको प्रमाण पत्रको लागि चाहिने छ, त्यस्तो छ भने त्यस्तो व्यक्तिहरूले हामीले 3 सरकारी ल्याब तोकेको छौँ, टिचिङ हस्पिटल, वीर अस्पताल र पाटन अस्पतालको ल्याबमा उनीहरूले गराउँछ। अनि त्यहाँ चाहिँ शुल्क लाग्ने हो? त्यो चाहिँ शुल्क लाग्छ। त्यो अहिलेको यो कोभिड कन्ट्रोलको सँग रिलेटेड कुरा भएन नि, त्यो त त्यस्तो चाहिँ सरकारले व्यवस्था गरिदिएको छ, तर प्राइभेटले चाहिँ त्यो गर्न पाउँदैन। अहिले कुनै नागरिक रूपमा चेक गराउन चाहे भने पाउने कि नपाउने? त्यो चाहिँ पाउँछ, तर त्यो प्राइभेटमा गएर गर्न पाउँदैन, हामीले तोकेको ल्याबमा चाहिँ गर्न पाउँछ। सरकारीमा कति पैसा लाने भन्ने केही निर्णय भएको? बराबर पैसा 5,500 रुपियाँ हामी चाहिँ प्राइभेटले जुन गर्छ त्यसको लागि सरकारले पे गर्छ, र सरकारी अस्पतालको ल्याबमा कोही मान्छेले चाहिँ गर्न चाह्यो भने उनीहरूले पनि 5,500 तिर्नुपर्छ। अहिले यो बिचमा हामी एभरेजमा 6,000 टेस्ट गर्न सक्ने भयौँ प्रति दिन, होइन, तर त्यसले पनि अलिक पुगेको छैन। अब देशभित्र भएको साधन स्रोत प्राइभेट होस्, सरकारी होस्, जे होस्, सबैसँग भएको इन्फ्रास्ट्रक्चर, त्यहाँको मेन पावर, त्यहाँको स्ट्यान्डर्ड हेरेर अनि हाम्रो नेपाल सरकारको निर्णय अनुसार निर्धारित भएका चाहिँ स्याम्पलहरू मात्र गर्ने। प्राइभेट ल्याबहरू चाहिँ कोरोना संक्रमणको जाँच गर्न सक्ने ल्याबहरू कतिवटा छन् भन्ने केही तथ्याङ्क छ यहाँहरूसँग? त्यो चाहिँ हामी तथ्याङ्क हामी हेर्दैछौँ, किनकि स्तर छ त्यसको, होइन, त्यो स्तर निर्धारण नगरिकन हामी दिन सक्दैनौँ। त्यसको नेपाल सरकारको मापदण्ड छ कि, स्वास्थ्य मन्त्रालयले बनाएको थियो नि त्यो मापदण्ड पुरा गरेकाले मात्रै पाउँछ। अनि अहिलेसम्म चाहिँ निजीमा कतिवटा ल्याब छन्, कतिसम्म गर्न सकिन्छ भन्ने तथ्याङ्क चाहिँ तयार भइसकेको स्थिति चाहिँ? त्यसको लागि हामी होमवर्क गरिरहेछौँ, सायद 2-3 दिनभित्र यो कुराको आँकडा आइपुग्छ। यो कति दिनसम्म उनीहरूमा जवाबहरू चाहिँ पाइसक्छौँ भन्ने केही योजना छ? पहिला त कन्ट्राक्ट गर्न पर्यो स्वास्थ्य मन्त्रालयसँग, उहाँहरूले सम्झौता गर्नु पर्यो, त्यसपछि यो काम सुरु हुन्छ। यो विषयमा पहिला छलफल भएर उहाँहरू चाहिँ मन्जुरी भएर 5,500 कुरा निस्किया हो कि के हो? त्यो त नेपाल सरकारले अध्ययन गरेर, नेपाल सरकारको संस्थाले पनि त्यति नै गरिरहेछ, होइन, नेपाल सरकारको संस्थाले जस्तो विरस्तालले, टिचिङले, पाटनले गर्दाखेरि चाहिँ त्यसमा पिपीहरू, भिटिएमहरू सबै जुन कलेक्सन गर्ने पैसा पनि त्यसैभित्र पर्छ, तर उहाँहरूको चाहिँ त हामीले कलेक्सन गरेको स्याम्पल गर्ने हो नि, त्यसमा एक्सपेन्सेस अलिकति कम जान्छ, किनभने अलरेडी कलेक्टेड स्याम्पल हो, स्याम्पल कलेक्सन गर्ने पार्टको त पैसा लागेन, त्यस हिसाबले गरिएको छ। निजी ल्याबमा पनि टेस्ट गर्न थालेपछि दैनिक कतिसम्म परिश्रममा जान्छौँ भन्ने केही छ यहाँहरूको अनुमान? मेसिन आउँदा बित्तिकैको 3 ल्याब पनि हामीले थप्ने विचार गरिरहेछौँ, होइन, त्यसले गर्दा चाहिँ हामी सर्ग 10,000 टेस्ट प्रतिदिन गर्ने गरी अर्को 15 दिनहरूमा चाहिँ म्यानेज गर्न सकिएला भन्ने कुरामा हामी आशावादी छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम साथी नेत्र केसीसँग कुरा गर्दै
बिहानी पखमा नेपाल बाहिरको एउटा विषय फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले कोरोना भाइरस संक्रमणका कारण लागू गरिएका कयौं प्रतिबन्धात्मक व्यवस्था खुक्लो पारिएको घोषणा गरेका छन् सोमबारबाट देशैभरि क्याफे तथा रेस्टुराँहरू खुल्नेछन् अन्य युरोपेली राष्ट्रहरूको यात्रा गर्न पनि दिइनेछ बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जीव गिरी फ्रान्समा कोभिड 19 संक्रमणका कारण सबैभन्दा बढी प्रभावित वृद्धाश्रममा रहेका परिवारका सदस्यहरूलाई पनि भेट्न पाइने बताइएको छ टेलिभिजन मार्फत गरिएको सम्बोधनका क्रममा माक्रोले फ्रान्सले पहिलो जित हात पारेको तर भाइरस फेरि फर्कन सक्ने चेतावनी दिए यसै महिनाको सुरुवातदेखि फ्रान्सका विभिन्न स्थानमा सामाजिक दूरी कायम गराउने शर्तमा रेस्टुराँ होटेल र क्याफे खोल्न दिइएको थियो माक्रोले संक्रमणका कारण सबैभन्दा धेरै घटना पुष्टि भएको पेरिस क्षेत्र पनि सोमबारदेखि खुला हुने बताएका छन् त्यस्तै जुन 22 तारिकबाट विद्यालयहरू खोल्ने बताइएको छ मार्च महिनामा हुने निर्धारण गरिएको स्थानीय तहहरूको दोस्रो चरणको निर्वाचन जुन 28 तारिकमा आयोजना गरिने माक्रोले पुष्टि गरेका छन् तर उनले भाइरस फैलाउने मुख्य स्थान भन्दै ठूला सभाहरूको आयोजनामा भने कडा रूपमा नियन्त्रण गरिनुपर्ने बताएका छन् पछिल्लो घोषणासँगै मुख्य भूमि फ्रान्स अब ग्रीन जोनमा पर्नेछ फ्रान्समा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या 29,400 भन्दा बढी छ त्यस्तै करिब 1,94,000 संक्रमणका घटना पुष्टि भएका छन् सञ्जीव गिरी फेरि नेपाल चालु आर्थिक वर्ष सकिन करिब एक महिना मात्र बाँकी रहँदा समेत दोलखामा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालित अधिकांश योजना सम्पन्न हुन सकेका छैनन् अहिले धमाधम काम भइरहेको बताउने जनप्रतिनिधिहरूले लकडाउनलाई कारण देखाउँदै ढिलाइ भएको बताएका छन् दोलखाबाट निराशी थामीको रिपोर्ट सडक खानेपानी खेलमैदान निर्माण जस्ता विकास निर्माणका योजनालाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएकोमा चालु आर्थिक वर्षको अन्तिम महिनामा आइपुग्दा समेत अधिकांश योजना सम्पन्न हुन सकेको छैन स्थानीय उपभोक्ताहरू भने वर्षभरि काम नगर्ने र वर्षको अन्तिममा आएर बजेट सकाउनको लागि हतार हतारमा बजेट खर्च गर्ने पुरानै परिपाटी रहेको बताउँछन् प्रमिला बुढाथोकी भन्छिन् जिल्लाका 9 स्थानीय तहमा 28 योजना छनौट गरिएकोमा अहिलेसम्म करिब 5 योजना मात्र सम्पन्न भएको बताइन्छ जनप्रतिनिधिहरूले भने कोरोना भाइरसको कारण भएको लकडाउनका कारण काम गर्न नसक्दा ढिलाइ भएको बताउँछन् बिगु गाउँपालिकाका प्रमुख युधिष्ठिर खड्का प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत छनौट भएका 6 करोड बराबरको 28 योजना मध्ये 8 50 लाख बराबरका र अन्य 20 योजना 10-10 लाख बजेटका छन् 10 लाख बजेटका योजना छिटै सम्झौता भएर निर्माण सुरु गरिए पनि 50 लाख बजेटका योजना ढिलो गरी सम्झौता भएको र कतिपय अझै सम्झौताकै क्रममा रहेको मेलुङ गाउँपालिकाका प्रमुख नरबहादुर श्रेष्ठले बताए जिल्ला समन्वय समिति दोलखाका प्रमुख डबल पाण्डेले योजना निर्माण सम्पन्न गरेर ढिला भए पनि आर्थिक वर्षभित्र सम्पन्न गर्न भनिएको र प्रभावकारी रूपमा खर्च भए नभएको बारे अनुगमन सुरु गरिएको जानकारी दिए आर्थिक वर्षको अन्त्यमा हतारमा काम गर्ने गुणस्तर कायम नगर्ने पहिले काम सकेकाले पनि असारमा मात्र चेक भुक्तानी गर्ने जस्ता प्रवृत्ति अन्त्य गर्नुपर्ने सरकारवाला बताउँछन् निराशित हामी बीबीसी दोलखा अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले कोरोना भाइरस संक्रमणसँग सम्बन्धित आफ्नो रणनीतिको दृढतापूर्वक रक्षा गरेका छन् उनले देशलाई सामान्य अवस्थामा फर्काउने योजना पनि सार्वजनिक गरेका छन् अमेरिकाका वरिष्ठ संक्रामक रोग विशेषज्ञ तथा कोरोना भाइरस नियन्त्रणका लागि व्हाइट हाउसले गठन गरेको कार्यदलका सदस्य डाक्टर एन्थोनी फाउचीले अमेरिका सामान्य अवस्थामा फर्कन 1 वर्षसम्म लाग्न सक्ने बताएका छन् ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो देशमा जातीय विभेदका सबै पाटा परीक्षण गर्ने सरकारी आयोग गठन गर्ने योजना सार्वजनिक गरेका छन् कोरोना भाइरस संक्रमणको दर बढेसँगै बोलिभियाका क्षेत्रीय नेताहरूले सरकारलाई पुनः देशव्यापी रूपमा लकडाउन लागू गर्न आग्रह गरेका छन् र अमेरिकामा हजारौंको संख्यामा प्रदर्शनकर्ताहरू सड़कमा उत्रिएका छन् जातीय विभेद विरूद्ध विभिन्न शहरमा शहरका साथै राष्ट्रपति भवन व्हाइट हाउस नजिक पनि प्रदर्शनकारीहरू जमा भएका छन् यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ बेलुकी 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार